जङ्गलबाट मुभ हुन सक्ने पोइन्टहरूलाई अलिकति जङ्गलबाट पनि वाच गर्नुहोला राम्रोसँग। दोस्रो कुरा पारी सम्भवले के बस्यो कि भन्दै हुनुहुन्थ्यो, पारी खोला पारी त्यो खोला पारी बस्या छैन होला, उसले बाहिरको जानु वाच गर्नुहोला है त। तिनजना मात्र के भइहाल्छ त्यसले हजुर एलएमजीहरूलाई पनि अलिक मिलाएर आफ्नो अर्को मिलाएर राखौँ। अगाडि मिलाएर राखेको भए खर्च मेरो ठिकै राख्नुहोस् त। आयो भनेपछि एसएलआरको राइफल एसएलआरको रेन्जमा आयो भने अब खसाउने गरी हान्ने अब यता पनि त्यही ढङ्गले सेट गरिया छ। खबरदार साम्राज्यवाद हाम्रो झन्डा झुक्ने छैन, खबरदार साम्राज्यवाद हाम्रो झन्डा झुक्ने छैन, क्रान्तिको आवाज विश्व भरि गुन्जिरहन्छ, क्रान्तिको आवाज विश्व भरि गुन्जिरहन्छ, जिन्दाबाद जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जनवादी क्रान्ति जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, भारतीय प्रजा कमला आज अगाडि बढाऊ, अगाडि बढाऊ, अगाडि बढाऊ, भारतीय प्रजा कमला आज अगाडि बढाऊ, अगाडि बढाऊ, अगाडि बढाऊ, महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, धन्यवाद, जिन्दाबाद जिन्दाबाद, माओवाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, माओवाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, माओवाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद, महान जनयुद्ध जिन्दाबाद, जिन्दाबाद जिन्दाबाद। Camera taruh.